Welcome to Call Kantipur guys. So हामी लाइभ आइसकेका छौं थ्रु कान्तिपुर टिभी अनि हाम्रो फेसबुक पेज मार्फत पनि हामी लाइभ आइसकेका छौं. सो फ्रेश डे अफ फ्रेश विक सबैजना चाहिँ अब आगामी दिन यो विक चाहिँ अब मजाले कामकाज गरेर मजाले आफ्नो चाहिँ इनपुट दिनुपर्छ अनि आफ्नो चाहिँ रिजल्ट चाहिँ राम्रो ल्याउनुपर्छ भने सब एनर्जाइज भएर अगाडि बढिराख्नु भएको छ होला. एन्ड यस बट विथ द सेफ्टी प्रोटोकल्स एज अलवेज बिकज अहिलेको समयमा पनि हामी कोभिड-19 सँग नै लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ. सो त्यही भएर अहिलेको समयमा पनि सबै कुरा नर्मल छ हैन. सबै कुरा बिजनेसहरु सबै स्टार्टअप भइसक्यो, सबै फिल सुचारु भइसक्यो अनि स्कुलको फिल छ त्यहाँ पनि बिस्तारै बिस्तारै सबै कुरा सुचारु भइरहेको छ. सो सबै कुरा नर्मल भइसक्यो भनेर अगाडि बढिराख्दा चाहिँ कोभिड-19 सकेर लाइफ इज नर्मल जस्ट ब्याक टु दोज डेज बिफोर कोभिड-19 जस्तो हाम्रो लाइफ थियो त्यस्तै नै भइसक्यो भनेर चाहिँ त्यो सोच चाहिँ अहिले नै नराखिहालौँ बिकज अहिलेको समयमा पनि हामी समक्ष कोभिड-19 को भ्याक्सिन आइसकेको अवस्था छैन, प्रोसेसमै छ. कतिवटा देशमा चाहिँ पुगिसक्यो, त्यहाँको सरकारले त्यो भ्याक्सिनलाई चाहिँ अप्रुभ गरेर आफ्नो चाहिँ जनतालाई चाहिँ डिस्ट्रिब्युट गर्ने प्लानिङहरू गरिसक्नु भएको छ. तर नेपालमा चाहिँ त्यो भएको अवस्था छैन. सो त्यही भएर वी आर स्टिल अन्डर द थ्रेट अफ कोभिड-19. त्यही भएर हरेक दिन हामी तपाईँलाई रिमाइन्डर दिइरहेका हुन्छौँ एसएमएसको. यस, एसएमएसको सोशल डिस्टेन्सिङको कुराहरू सम्झिराख्नु होला, मास्क प्रयोग गर्न कहिले पनि नछुटाउनु होला अनि कतै पनि बाहिर घर बाहिर निस्किराख्नु भएको छ भने सेनिटाइजेसनका कुराहरू चाहिँ नबिर्सिनु होला. यति तीनटा कुरा गर्यो भने पक्कै पनि हामी कोभिड-19बाट सुरक्षित भएर आफ्नो दिनचर्या अगाडि बढाउन सक्छौँ, आफू अनि आफ्नो फ्यामिलीलाई चाहिँ हामी सुरक्षित अनि स्वस्थ राख्न सक्छ. सो गाइज यस, वान मोर टाइम वेलकम टु कल कान्तिपुर अनि हाम्रो लाइन्सहरू पनि ओपन भइसकेको छ. टु रिसिभ योर कल्स वी आर रेडी एन्ड आवर लाइन्स आर अल्सो रेडी. सो आई वुड लाइक टु सेयर आवर नम्बर्स 51920002 एन्ड 51920003. सो हाम्रो नम्बर्सहरू ओपन भइसकेको छ, डायल गर्दै गर्नुहोस्. तपाईँको लाइन कनेक्ट हुने बित्तिकै हामी हेलो भनिहाल्छौँ. सो आज के को विषयमा कुराकानी गरिरहेका छौँ भन्दाखेरि चाहिँ सो अब यहाँले सामाजिक सञ्जालमा पनि यसको बारेमा थाहा पाइसक्नु भएको होला, टेलिभिजनमा पनि तपाईँले हेरिसक्नु भएको होला. सो आजको मितिमा हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अहिलेको हाम्रो करेन्ट पार्लिमेन्टलाई चाहिँ विघटन गरेर चाहिँ नयाँ इलेक्सनको लागि प्रिपेरेसन गरिरहेको कुरा हामीले समाचारबाट सुन्न पाएका छौँ. अनि यो कुरा चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ अप्रुभ पनि गर्नुभएको छ हैन. सो यो डिसिजन तपाईँहरूलाई कस्तो लागिरहेको छ त? जुन हाम्रो चाहिँ एउटा स्टेबल गभर्मेन्टको हामी पर्खाइमा थियौँ होइन, चुनाव भइसकेपछि 3.5 इयर्स पास भइसकेपछि हामी ढुक्क थियौँ कि यो सरकार चाहिँ जुन हाम्रो एउटा सरकारको स्टेबल टाइम पिरियड हुन्छ 5 वर्षको त्यो पुरा गरेर अगाडि बढ्छ भन्ने कुराप्रति हामी विश्वस्त भइरहेको बेला जुन यो डिसिजन आएको छ हाम्रो सरकारको तर्फबाट, यो डिसिजन कस्तो लागेको छ त? यस गर्नै पर्ने डिसिजन थियो किन भन्दाखेरि हामीलाई चाहिँ अहिलेको जुन सरकार रहेको छ, जुन पार्लिमेन्टको मेम्बर्सहरू रहेको छ, उहाँहरूको काम त्यति चित्त बुझेको थिएन. त्यही भएर फ्रेस न्यू स्टार्ट गर्नुपर्ने आवश्यकता थियो जस्तो लाग्छ कि होइन? जुन यो डिसिजन लिनुभएको छ यो चाहिँ नलिनुपर्ने थियो बिकज जुन प्रकारले हामीले देख्छौँ जुन एउटा प्रिपेरेसन हुन्छ न्यू इलेक्सनको लागि, कति पैसा खर्च हुन्छ, कति म्यान पावर हामीले खर्चिनु पर्ने हुन्छ, कति समय खर्चिनु पर्ने हुन्छ, त्यो फेरि पनि खर्चिनु पर्यो भने हाम्रो देशको इकोनोमी अझ तल खस्किन सक्छ भन्ने लागेको छ भन्ने कुरा मनमा छ भने जस्ट सेयर विथ अस. त्यसको लागि हाम्रो सुविज्ञजी लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ. हेलो हेलो नमस्ते. नमस्ते सुविज्ञजी, सन्चै हुनुहुन्छ? सन्चै छु अनि अहिले यो देशको स्थिति हेरेर पनि तरङ्गितै छु है. त्यही त हामी सबैजना सक छौँ होइन यो न्युज आइसकेपछि है. सो हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो संसद चाहिँ विघटन गरेर इलेक्सनको अब डेट पनि तोकिसक्नु भएको छ. हाम्रो राष्ट्रपतिज्यूले चाहिँ त्यो चाहिँ अप्रुभ पनि गरिसक्नु भएको छ होइन. सो यो डिसिजनप्रति यहाँको चाहिँ के छ त अब ओपिनियन भनौँ न, सोच के, तपाईँको फर्स्ट फिलिङ के थियो यो डिसिजन थाहा पाइसकेपछि? मलाई त यो डिसिजन हेर्दाखेरि नै हाम्रो यो डेमोक्रेसी र हाम्रो यो कन्स्टिट्युसनलाई एकदम ठुलै खतरा भएको छ होइन. अब कस्तो रोल भयो भने प्राइम मिनिस्टर र राष्ट्रपतिको रोलले अब एकदम कस्तो भने एक हिसाबले चाहिँ एकदम प्री प्लान गरेर चाहिँ यो यस्तो यस्तो गर्ने भनेर भएको छ होइन. अब यो जुन अनकन्स्टिट्युसनल हो होइन. अब यो आई होप सुप्रिम कोर्टमा यो केस गएपछि सुप्रिम कोर्टले
रेमेडी गरोस् भनेर चाहिँ मेरो त्यो छ इच्छा होइन। अब कन्स्टिट्युसनको अनुसारै गभर्मेन्ट जाँदैन, प्राइम मिनिस्टर जाँदैन, प्रेसिडेन्ट जाँदैन भने त अब यो कन्स्टिट्युसनको के काम हो भनेर सबै हामीलाई एकदम डाउट लागेको छ कि अब व्यवस्थामाथि नै यो ठुलो प्रहार भयो होइन। अब त्यसले गर्दा चाहिँ अब एकदम झन् अस्थिरतामा जाँदैछ नेपाल भनेर हामी एउटा फिलिङ होइन। त्यही त नोबडी इज अबभ द ल भनेर भनिन्छ होइन। देशको कानुनभन्दा माथि कोही पनि हुँदैन है। सो कन्स्टिट्युटमा जे पनि ल एन्ड अर्डर्सहरू छ त्योभन्दा माथि कसैले पनि जान पाउँदैन है। सो यही कुरालाई हामीले चाहिँ फलो गरेर अगाडि बढिरहेका थियौँ, तर त्यो कुरा चाहिँ अब अहिलेको समयमा हाम्रो चाहिँ अब प्रधानमन्त्रीज्यूले चाहिँ फलो नगरेको हामीले पाएका छौँ होइन। सो त्यो कतै न कतै यस्तो कुराहरू चाहिँ आफ्नै देशमा घट्दा चाहिँ दुःख लाग्छ, बिकज सबैजनाले चाहिँ हुन्छ नि आफ्नो देशको ल एन्ड अर्डरलाई चाहिँ रेस्पेक्ट गरेर अगाडि बढ्यो भने चाहिँ रिजल्टहरू राम्रो आउँछ भन्ने फिलिङ हामीमा छ होइन। तर त्यस्तो नहुँदा चाहिँ जुन स्थितिमा हामी छौँ त्यो स्थितिबाट अझ अप्ठ्यारो स्थितिमा हामी गइरह हो कि भन्ने पनि एउटा मनमा डर चाहिँ आइरहन्छ कि टाइम एन्ड अगेन। हजुर अब सुबिकेजी एकैछिन इन्टरभ्यू गर्छु तपाईँलाई है। सो तपाईँको टिभीको भल्युम अन नै छ है, सो म्युट गरिदिनुहोस् न प्लिज। है तपाईँको फेरि हामीले आवाज राम्रोसँग सुन्दैनौँ है। म्युट टिभी त म्युट अफै छ होइन। हजुर म्युट भयो भल्युम। हजुर हस् थ्याङ्क यू। हजुर भन्नुहोस् न के छ भने अब यदि कन्स्टिट्युसनकै अनुसार संसद विघटन गर्ने हो भने त्यो हुन्छ, तर हाम्रो कन्स्टिट्युसनमा छैन कि प्राइम मिनिस्टरको केही अथोरिटी नै छैन होइन। अनि त्यसलाई ओभरटर्न गरेर राष्ट्रपतिलाई त्यसको के प्रिप्लान गरेर गरे रहेछ होइन। अब जनताले फेरि अब अर्को इलेक्सन खेप्नु पर्यो होइन। कतिको अब यो इकोनोमिक लस हुने भयो होइन। त्यो अनि कति अब इन्स्टेबिलिटीमै जाने हो हाम्रो नेसन होइन। त्यो हो मलाई मेन चिन्ता भने चाहिँ अब हाम्रो यो रिपब्लिकको व्यवस्था होइन, यो गणतन्त्रको व्यवस्था नै अब के हुने हो भनेर नोक्सानी हुने हो कि भने मलाई एक किसिमको त्यो पनि डर। सो मलाई चाहिँ के को डर लागिरहेको छ भन्दाखेरि यत्तिकै पनि हामी इकोनोमीमा विक छौँ अहिलेको समयमा होइन। कोभिड-19ले गर्दा यत्तिकै पनि हामीलाई एकदमै अप्ठ्यारो सिचुएसनमा राखिरहेको छ है। सो अब हामी सबैलाई थाहा भएकै कुरा हो इलेक्सनको बेला कति पैसा खर्च हुन्छ, सरकारले कति धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ पैसाको मामिलामा, म्यान पावरको मामिलामा, समयको मामिलामा होइन। त्यो सबै कुरा चाहिँ देशको प्रगतितर्फ लगाउने बेलामा चाहिँ इलेक्सनमै हामीले फेरि अझ खर्च गर्नु पर्यो भने कतिको अप्ठ्यारो सिचुएसन आउँछ होला त अब आगामी दिनमा होइन। सो मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ होइन, सो लास्ट हाम्रो इलेक्सनमा चाहिँ 1 अर्बभन्दा बेसी नै पैसा खर्च भएको थियो अरे होइन। जस्ट इमेजिन फेरि त्यो 5 वर्ष नपुग्दै त्यही नै पैसा अझ हामीले खर्च गर्नु पर्यो भने, सरकारले गर्नु पर्यो भने हामी जनता त एकदमै मारमा पर्नेवाला छौँ यत्तिकै पनि इकोनोमी विक भइरहेको बेला। हजुर अब इलेक्सनको पनि पद्धति पनि एकदम महँगो भयो होइन। अब जनप्रति इलेक्ट गर्नलाई अब सब त्यो ब्यालेट पेपरदेखि यो ह्युमन रिसोर्सहरू गर्दा अब यो धेरै पैसा लाग्ने भयो। त्यही पनि यो फाइनेन्सियल क्राइसिस यो कोभिडको समयमा होइन। त्यो हुनाले होइन अब लेटेस्ट होप के अब सुप्रिम कोर्टमा चाहिँ अब सुप्रिम कोर्टै होप हो कि अब त्यो प्राइम मिनिस्टरको यो इलिजिटिमेट होइन गैर जिम्मेवारी यो डिसिजन चाहिँ ओभरटर्न गर्न सुप्रिम कोर्टले के गरोस् भन्ने मेरो सुप्रिम कोर्ट प्रति चाहिँ आशा छ होइन। अब सुप्रिम कोर्ट मार्फत त्यो रिट जाने भनेर यहाँ न्युजहरूमा आउँदैछ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब मतलब पोलिटिकल इन्स्टेबिलिटी नहोस् होइन। त्यस्तै हो। अब लेटेस्ट होप हाउ सुप्रिम कोर्ट विल डु दि यहाँले भने जस्तै अब धेरैजनाले चाहिँ अब सुप्रिम कोर्टको चाहिँ अब के चाहिँ यसमा चाहिँ स्टेप हुन्छ, के चाहिँ यसमा सुप्रिम कोर्टको चाहिँ भूमिका हुन्छ भन्ने कुरिराख्नु भएको छ होइन। सो अन अ फनियर नोट होइन, अब धेरैजनाले कुरा गर्नुहुन्छ कि नेपालमा चाहिँ अब सबैजनाले चाहिँ प्रधानमन्त्री हुने चाहिँ पालो चाहिँ पाउनै पर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ अब पार्टीहरूले चाहिँ हुन्छ ल मेरो पालो पुग्यो अब तेरो पालो भनेर पनि यस्तो टाइम एन्ड अगेन गरिरह हो कि भनेर भन्ने गर्छन् होइन। तर यो चाहिँ अब गलत नै हो। यो चाहिँ जनतालाई चाहिँ भनौँ न भुलाउने काम मात्रै भयो कि। प्रमिसेसहरू चाहिँ 5 इयर्सको हुने अनि 5 इयर्स नपुग्दै चाहिँ फेरि पनि यस्तो चाहिँ डिसिजन्सहरू अगाडि आउँदा चाहिँ हामीलाई चाहिँ जुन एउटा विश्वास बल्ल तल्ल हामीले बनाइरहेका थियौँ नि आफ्नो सरकारप्रति फेरि पनि गुम्ने चान्सेस धेरै हाई भयो कि। अब चाहिँ गुम्ने चान्स पनि हाई भयो होइन। तर हामी के गर्न पनि सक्छौँ भने हाम्रो यो कन्स्टिट्युसन चेन्ज गरेर अहिले हाम्रो
यो पार्लिमेन्ट्री सिस्टम हो कि यो ब्रिटिसको यो वेस्ट मिनिस्ट्रियल सिस्टम हो होइन हजुर हजुर त्यसलाई चेन्ज गरेर हामी प्रेसिडेन्सियल सिस्टममा पनि जाउँ कि किनभने प्रेसिडेन्सियल सिस्टममा गयो भने होइन तपाईँ र मैले त डाइरेक्ट एउटा व्यक्तिलाई भोट दिने हो कि कुनै दललाई दिने होइन प्रेसिडेन्सियल सिस्टममा कि प्रेसिडेन्ट सिस्टममा गयो भने चाहिँ फिक्स टेन्युर हुन्छ होइन अनि फिक्स टेन्युर भएपछि चाहिँ त्यो उसलाई प्रेसिडेन्टलाई हटाउन पनि एकदम गाह्रो हुन्छ कि तर म चाहिँ के भन्छु भने होइन अब यस्तो हालत भयो भने त एकदम अस्थिरतामा गयो होइन हामीले चाहिँ के गर्नु पर्यो भने कन्स्टिट्युसनल मोडल चेन्ज गरेर प्रेसिडेन्सियल सिस्टममा जाउँ कि डाइरेक्टली इलेक्टेड प्रत्यक्ष राष्ट्रपतिको प्रणालीमा चाहिँ गए चाहिँ राम्रो हुन्थ्यो होइन त्यो हो अब पार्टीकै झगडाले गर्दा चाहिँ अब यस्तो हालत हजुर अब त्यो हुनाले चाहिँ अब यो कन्स्टिट्युसनल चेन्ज गरेर चाहिँ एउटा राम्रो स्थिरताको राजनीति र राम्रो प्रोस्पेरिटीको राजनीति होस् भनेर चाहिँ यो यसको रेमेडी हुन सक्छ जस्तो हो। सुबिकेजी यहाँले भने चाहिँ हामी पनि आफ्नो देशमा चाहिँ कुनै पनि फिल्ड चाहिँ प्रोस्पेरिटीको तर्फ चाहिँ अगाडि बढोस् भन्ने चाहिरहेका छौँ होइन। सो लेट्स होप अब जे जस्तो आज डिसिजन आए पनि आगामी दिनमा चाहिँ सबै कुरा चाहिँ पोजिटिभ ट्र्याकमै जाओस् भनेर हामी कुरिरहेका छौँ। सो थ्याङ्क यू सो मच कल गर्नुभयो है। सो यहाँको ओपिनियन पनि राख्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद। ओके बाई बाई टेक केयर। सो हाम्रो सुबिकेजीको चाहिँ ओपिनियन हामीले चाहिँ सुन्यौँ होइन। सो करेन्ट डिसिजन जुन आएको छ त्यो प्रति उहाँको चाहिँ के चाहिँ भनाइरहेको छ। सो हाम्रो श्यामजी पनि लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते नेपाल। नमस्ते श्यामजी। हजुर नमस्ते। हजुर सो आजको एकदमै करेन्ट न्युज त तपाईँले थाहा पाइसक्नु भएको होला है? थाहा त छ तर म राजनीति त्यस्तो ज्ञान चाहिँ छैन भन्नुपर्छ है। तर अब हामीले चाहिँ हजुर अब करेन्ट अफेयर्सहरू चाहिँ बेसिक इन्फर्मेसन त राख्नै पर्छ होइन। सो अब आज मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एउटा डिसिजन गर्नुभयो कि जुन हाम्रो अहिलेको संसद छ त्यसलाई विघटन गरेर नयाँ इलेक्सन गराउने भन्ने उहाँले एउटा प्रपोजल राख्नुभयो अनि त्यो प्रपोजल चाहिँ हाम्रो राष्ट्रपतिज्यूले अप्रुभ पनि गर्नुभयो। अनि अब नयाँ इलेक्सन कहिले हुने भन्ने पनि उहाँहरूले चाहिँ मन्थ पनि डेट पनि तोकिसक्नु भएको छ है। सो अब जुन यो डिसिजन आएको छ हाम्रो चाहिँ अब गभर्मेन्टको साइडबाट प्रधानमन्त्रीज्यू अनि त्यसपछि राष्ट्रपतिज्यूको तर्फबाट, सो यहाँलाई यो डिसिजन सही लागेको छ कि गलत लागेको छ? किनभने मन्त्रीहरू त फेरिनु नि पर्ने हुन्छ होइन, त्यो हिसाबले चाहिँ सही नै हो भन्नुपर्छ। तर खै सही है गलत त म त्यस्तै खासै उयो चाहिँ जानकारी छैन। जे झगडा भइरहन्छ त्यो मिलेरै काम गर्दा राम्रो हुन्छ नि। हजुर सो अब मान्छे हुन्छ नि मान्छेहरूले युजली चाहिँ अब फनियर नोटमा कुरा गर्नुपर्दा चाहिँ अब के चाहिँ भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो पार्टी हेडहरू हुनुहुन्छ उहाँले चाहिँ कसरी चाहिँ अब गभर्मेन्ट सेट गर्नुहुन्छ भन्दाखेरि सबैको पालो पुगोस्, प्रधानमन्त्री बन्ने सबैको पालो पुगोस् भने त्यसरी चाहिँ मिलेर जानुहुन्छ। सो सबैको पालो पुर्याउनलाई टाइम एन्ड अगेन यस्तो कुरा इलेक्सनहरू गराइराख्ने, रिइलेक्सनहरू गराइराख्ने यो चाहिँ हाम्रो सरकारमा एउटा हुने कारण चाहिँ त्यो पनि हो भनेर भनिराख्नुहुन्छ होइन। सो यहाँलाई के लाग्छ, यस्तो साँच्चै नै हो जस्तो लाग्छ तपाईँलाई? हाम्रो चाहिँ सरकारमा त्यस्तो हुन्छ कि सबैजना जति पनि पार्टीहरू छ नि हाम्रो पार्टीको हेडहरू सबैलाई चाहिँ प्रधानमन्त्री हुने चान्स पुगोस् भनेर नै हाम्रो जुन एउटा स्टेबल गभर्मेन्ट हुन्छ 5 वर्षको त्यो स्टेबल गभर्मेन्ट नभएर बिचबिचमा फेरि संसद विघटन हुने, फेरि चुनाव हुने कारणहरू एउटा त्यो पनि हो जस्तो लाग्छ तपाईँलाई? 5 वर्षको नेतृत्वमा जसले गर्दा नि एउटैले गर्दा राम्रो हुन्छ नि त। हजुर त्यही त स्टेबल गभर्मेन्ट भनेकै त्यही हो होइन। सो एउटा लिडरको नेतृत्वमा चाहिँ 5 वर्ष चाहिँ एउटा स्टेबल गभर्मेन्ट होस् भनेर हामीले विगतको वर्षमा हामीले इलेक्सन पनि गरायौँ, भोट पनि दियौँ होइन। सो 3.5 वर्षसम्म चाहिँ हामीले एउटा स्टेबल गभर्मेन्ट पनि पायौँ तर 5 वर्ष चाहिँ त्यो टिक्न सकेन आजको दिनमा चाहिँ। आज टिक्न सकेन। अब प्रधानजी प्रधानमन्त्रीमा हुमिनु आत्मा छ होइन। हजुर उहाँ अनि फेरि उहाँको त सब पार्टीहरूले नि राजीनामा दिइसक्नु भइसकेको छ होइन। अनि उसको नेकपा उसको देश नेपालको पक्षबाट नि 2 जनाले लिइसक्नु भएर छ। अब उहाँहरूले त अब राजीनामाबाट हटाइसक्नु भइसकेको छ होइन। अब खै के हुन्छ अब भोलि पछिको दिनमा थाहा होला नि त। सो अब डिसिजन त भइसक्यो होइन तर अझ पनि अब यो कुरामा चाहिँ सुप्रिम कोर्टले चाहिँ हाम्रो सर्वोच्च अदालतले चाहिँ उहाँहरूले चाहिँ के चाहिँ डिसिजन दिनुहुन्छ किन भन्दाखेरि हाम्रो चाहिँ
संविधान अनुसार चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ संसद विघटन गर्न सक्ने उहाँमाथि चाहिँ उहाँसँग पावर चाहिँ छैन, तर उहाँले त्यो गर्नुभएको छ आजको दिनमा। सो अब यो कुरामा सुप्रिम कोर्टले चाहिँ कस्तो डिसिजन दिन्छ भन्ने कुराको पर्खाइमा छौँ हामी है श्यामजी। सो आशा गरौँ कि अब जे जस्तो आगामी दिनमा डिसिजन भए पनि हामीले चाहिँ एउटा स्टेबल गभर्मेन्ट चाहिँ पाऊँ। यो टाइम एन्ड अगेन इलेक्सन गर्ने, खर्च गर्ने, फेरि को नयाँ प्रधानमन्त्री बन्ने कुरा कन्फ्युजन चाहिँ हामी जनतालाई चाहिँ दिइराख्नु भएन कि सरकारले। भएन भने जो भयो नि एकदम राम्रो। हजुर हजुर, ओके श्यामजी, कल गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि छुट्यौँ, हाम्रो नेक्स्ट कलर लाइनमा आइसक्नु भएको छ है त। हस्, बाई बाई। सो हाम्रो रामजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते निलम बहिनी। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। धेरै दिन पश्चात कल आयो त तपाईँको, के होला खास कारण? हेरिरहेको थिएँ हैन। हजुर हजुर। अनि आज यसो राम्रो तपाईँ कुरा ल्याउनु भयो हैन, यो सुनेर साह्रै साह्रै दुःख लाग्यो है। सो आजको डिसिजनको बारेमा त यहाँले थाहा पाइसक्नु भएको होला। सो के लागेको छ यो डिसिजन प्रति तपाईँको, के छ भनाइ? मेरो भनाइ यसमा के छ भन्दाखेरि यिनीहरूले अब गिरिजाप्रसाद के हाम्रो ओलीको अब स्टेटस पनि आएको थियो, मेरो कपाल पनि जुङ्गा भयो, के अरे जुङ्गा पनि कालो भयो, के अरे टाउको कपाल पनि सेतो भयो, जुङ्गा पनि सेतो भयो। अब पछाडि एउटा कालो कपाल आइरहेको छ। अब म यङ हुँदैछु, यो कस्तो वाहियात, यत्रो मेच्योर्ड मान्छेले त्यस्तो बच्चा जस्तो कुरा, यस्तो स्टेटस मैले कता कता पढाएको थिएँ पहिला है। यो कस्तो भन्दाखेरि बच्चाले गुच्चा खेलाए जस्तो, हजुर गुच्चा खेलाए जस्तो क्या, खेला आखिर जे मनमा आयो त्यही गर्यो है। जबकि भनौँ प्रधानमन्त्रीलाई एथोरिटी नै छैन होइन। अब अहिले जुन सुनिन्छ होइन, अब त्यो यो गर्ने थियो भने उसले यो लगेर संसदमा राख्नुपर्ने हो क्या होइन। अब यसो अब भनौँ कानुन विज्ञहरूको कुराहरू सुन्छ यताउति होइन, लगेर संसदमा अब आफ्नो घरमा बसेर संसद विघटन त्यसले यस्तो पनि हुन्छ त कहीँ। भन्नुहोस् त, घरमा बसेपछि दुईजना सल्लाह मिलाएर राष्ट्रपतिले ओके गरिदिन्छ, उसले गर्छ सिद्धियो कुरोलाई। कति आनन्दलाई होइन, संविधानको त जिउ लगाइदियो यिनीहरूले त, संविधानको त के पनि छैन। त्यही त, कुनै पनि व्यक्ति होइन देशको चाहिँ संविधान भन्दा माथि हुँदैन भनेर हामीले पढ्दै आएका हौँ, सुन्दै आएका हौँ होइन। तर आजको दिनमा चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ त्यसलाई चाहिँ रङ प्रुभ गरिराख्नु भएको छ। उल्टो गरिदिनु हो, म संविधान भन्दा माथि छु भनेर देखाउनु पर्छ। हजुर हजुर, त्यही त है। अनि यो एकदमै गलत काम भएर हेर्नुहोस्, 5 वर्ष यस्तो सोलिड 2/3 बहुमत पाएको सरकार, यिनीहरूले त गरेर देखाउनु पर्ने हो। नेक्स्ट चान्स पाउँछ भनेर, जस्तो तपाईँको इन्डियामा मोदीले पाए होइन, यिनीहरूको कति राम्रो अपर्च्युनिटी थियो जनताको मन जित्ने। यति काम छ देशमा गर्नुपर्ने, कामै नभए त ल ठिक छ होइन। त्यत्रो गफ आएका छन्, पहिला रेल लिएर आउने, पानी जहाज लिएर आउने रे, ग्यास लिएर आउने रे, दुनियाँ के लिएर आउने रे, कति राम्रो अपर्च्युनिटी थियो गरेर देखाउने, सब भत्ता भङ्ग पारे। अनि अब यसको पछाडि अब धेरै नै कारणहरू हुन सक्छ होइन। सो यहाँलाई चाहिँ के लाग्छ होइन, जुन चाहिँ अब डिसिजन हाम्रो प्रधानमन्त्रीज्यूले लिनुभएको छ होइन, त्यसको पछाडिका कारणहरू के हुन सक्छ? मुख्य कारण कुर्सी हो। हजुर, ओके, मुख्य कारण कुर्सी नै हो। त्यसमा म जोड्न चाहन्छु है। सो हामीले हुन्छ नि अब यो कुरा धेरै नै सुनिरहेका हुन्छौँ कि नेपालमा चाहिँ सबैजना पार्टी लिडरले चाहिँ आफ्नो चाहिँ प्रधानमन्त्री बन्ने पालो पुग्नुपर्छ भनेर त्यसरी उहाँहरूले चाहिँ अब पोलिटिकल गेम खेल्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। सो यहाँलाई के लाग्छ, अहिलेको समयमा त्यही नै लागू भइरहेको हो त? त्यही हो त्यो एकदम सही। तपाईँको सबै रोल वाइज सबै लाइनमा बसेका छन्। म पनि यति वर्षमा प्रधानमन्त्री बन्छु, त्यो पछिको वर्ष तिमी बन भन्दै ऊ पनि बन्छु। अब त्यहाँ तिनीहरूको कुराकानी अनुसार ट्याक्क कसको पालो मिलाएर हुन्छन्। अब अहिले यो बिचमा हेर्नुहोस्, यस्तो सोलिड सरकार ट्याक्क 3.5 वर्षमा आएर भत्ताभङ्ग पारेर अब कुन चाहिँको त्यसमा स्वार्थ हो, यो कुन चाहिँले निकाल्न खोजे हो, कुन चाहिँले अब छोड्न नचाहेको हो है। त्यो उनीहरूकै अब जनताले सब बुझिसकेका छन्। यहाँ त के भन्नु होइन, सब जनताले बुझिसकेका छन्। यो सबै तपाईँको त्यो सत्ता मोह हो, त्यो कुर्सी मोह हो, जुन त्यो त्यहाँ बसेर तर चाट्न पाइन्छ नि, अर्बौँ खर्बौँ निलो तपाईँको पपुलर के अरे तपाईँको प्रपर्टी जम्मा गर्न पाइन्छ आफ्नो, जहाँ जसले जे गर्न मन लागेको छ ठ्याक्क गर्न पाइन्छ। कुनै यहाँ निकाय छैन त्यसलाई पनिसमेन्ट गर्ने, कुनै केही छैन। सो आरकेजी, हजुर, अब यसमा चाहिँ सुप्रिम कोर्टको चाहिँ भूमिका एकदमै ठुलो हुन जान्छ है। हजुर, अब यहाँलाई के लाग्छ सुप्रिम कोर्टले चाहिँ कस्तो खाली स्टेप चाहिँ अगाडि बढाउँछ होला? खै अब आज पनि अब त्यो मुद्दा दर्ता गर्न त गएको हो, तर अदालतले चाहिँ त्यो निवेदन लिएन र आज अब भोलि हेर्ने प्रोग्राम छ। म यहाँ न्युजहरू हेर्दैछु, भोलि चाहिँ दर्ता गराउँछन्। अब तपाईँको अब यहाँ त फेरि हाम्रो दुःख त, अब हाम्रो दुःख के छ भन्दाखेरि जुन हाई पोस्टहरू छन्
एभ्रिथिङ हजुर। हरेक ठाउँमा तपाईँको पार्टीकै मान्छे छ। हजुर अब त्यो पार्टीको मान्छेले पार्टीकै साइड लिन्छ। फेरि त्यही त दुःखको कुरा त यहाँ यो छ, ऊ एकदम न्युट्रल छैन। दुःखको कुरा त यहाँ छ नि, उसले एकदम न्युट्रल भएर एकदम निस्वार्थ तपाईँको डिसिजन दिन सकोस् त्यो इच्छा राख्छौँ हामी त है। अब राख्ने नराख्ने अब उहाँको अब आफ्नो विवेकमा आफ्नो उनीहरूको कर्तव्य के हो त्यसमा भर पर्छ। जनताको मर्म बुझ्नु पर्यो, देशको अवस्था बुझ्नु पर्यो। अहिले तपाईँले भन्नुभयो 1 अर्ब खर्च भयो, 1 अर्ब त तपाईँको देखिया मात्रै हो, त्यो त नदेखिया खर्च त कति होला? त्यो त अब विवरण दिएकोमा भर परेर हामीले त्यो इन्फर्मेसन पायौँ। अब बिहाइन्ड द सिन कति खर्च भएको थियो त्यो उहाँहरूलाई नै थाहा होला। 3 गुणा 4 गुणा होला। यस्ता पाजीहरूले भने तपाईँको 2 तिहाई त के 4 तिहाई पाए पनि के गर्दैन हजुर देशको लागि। हजुर त्यही त अब आरकेजी होइन, अब यो अब कुरा आइसकेको छ होइन, अब हाम्रो राष्ट्रपतिज्यूले पनि अप्रुभ गरिसक्नु भएको छ होइन। सो अब वाट नेक्स्ट भन्ने कुरा हामी कुरिरहेका छौँ। त्यो अघि सुरुको भाइले भन्नुभयो नि हजुर प्रेसिडेन्सियल रुलमा जानु पर्छ, मैले चाहिँ त्यो उहाँको भनेको चाहिँ ठिक्क लाग्यो कि यो हावाभरमा टिका लाएर के अत्तो केही थाहै छैन संविधान के हो, रुल रेगुलेसन के हो, छुट्ट लगाएर त्यत्रो हाई पोस्टेड पोक्क लाग्थ्यो। पढ्न पनि आउँछ कि आउँदैन, बुझ्न पनि आउँछ कि आउँदैन, सल्लाहकार के को लागि राख्या हो, त्यो सल्लाह नलिने हो भने त्यसलाई किन राख्ने? त्यहाँ पैसा दिएर तलब दिएर त्यत्रो फेसिलिटिज दिएर सल्लाह उसको नलिने हो भने त्यसलाई किन नराख्ने? थाहा छैन भने उसँग सोध्नु, उसको कुरा मान्नु, नभए अरूसँग सोध्नु। त्यत्रो फेसिलिटिज छ सरकारलाई, कसैको नमान्ने आँखा चिम्लेर एउटा फुत्त पिएमले भनिदियो, राष्ट्रपतिले फुत्त सहयोग गरिदियो। अब यो डिसिजनले पक्कै पनि हामी जनतालाई चाहिँ अब भनौँ न अहिलेको सिचुएसनमा हाम्रो इकोनोमी यतिकै विक भइरहेको बेला, कोभिड-19 को मारमा हामी चलिरहेको बेला होइन, फेरि पनि इलेक्सन भयो भने अब अघि मैले मेन्सन गरे जस्तै होइन, तपाईँले भन्नुभएको छ त्यो देखिएको मात्रै अमाउन्ट हो होइन, 1 अर्बभन्दा बेसी खर्च भएको कुरा चाहिँ। तर अब आगामी दिनमा फेरि पनि इलेक्सन भयो भने फेरि पनि त्यस्तै पैसा खर्च गर्नु पर्यो भने हाम्रो इकोनोमी त अझ धेरै खस्किँदै जान्छ होइन। सो तपाईँले के लाग्छ यो डिसिजनले कसलाई चाहिँ फाइदा हुन्छ होला जस्तो लागिरहेको छ? फाइदा त हेर्नु फाइदा त यही सत्ता मोहलाई हुने हो। जनता त तपाईँ किचेर तपाईँ अचार धुलो पिठो हुने हो। त्यही त हामीलाई त गाह्रो हुनेवाला नै छ यदि फेरि पनि इलेक्सन गर्नु पर्यो भने होइन, 5 वर्ष नपुग्दै। हजुर सो अब यसले चाहिँ कसलाई चाहिँ फाइदा भइरहेको होला जस्तो तपाईँलाई एउटा फिलिङ हुन्छ नि त? ल यो डिसिजन किन आयो त, कसलाई चाहिँ फाइदा हुन सक्ला त भन्ने एउटा कुरा हुन्छ नि त। फाइदा त अब कस्तो हुन्छ, फाइदा लुट्नेहरू जुन यो खेल खेल्दैछन् नि, फाइदा उनीहरूलाई नै हुने हो। किनकि उनीहरूको गोजीबाट पैसा पनि जाँदैन। यो सबै जति यो लोड आउँछ सबै तपाईँ हामीको टाउकोमा आउँछ। हाम्रो जुन त्यो ढुकुटी भनेको हामी जनताकै रगतको पैसा हो त्यो है, लुट्ने तिमीलाई हुन्, उनीहरूको गोजीबाट 2 पैसा पनि जाने होइन। र जुन यो यसको फाइदा यही सत्ताका जुन कुर्सीको लागि यिनीहरू मरिमिटे गरेका छन्, फाइदा यिनीहरूले लिने हो। जनताहरूलाई त खै यिनीहरूले फाइदा दिएको अब देखिहाल्यो तपाईँ हामीले। सो एउटा अजम्पसन गरौँ है त आरकेजी होइन, ल इन केस होइन, ल अब हाम्रो प्रधानमन्त्रीज्यूले भनेको जस्तै वैशाखमा चाहिँ इलेक्सन भयो अरे फेरि पनि। सो अब तपाईँलाई के लाग्छ होइन अबको अपकमिङ इलेक्सनमा चाहिँ कुन चाहिँ पार्टी अगाडि बढ्छ होला त? नै अब जस्तै नि अजम्पसन के होइन, अहिलेसम्म अब जति पनि अब हामीले कुरा बुझिरहेका छौँ होइन, पोलिटिकल सिनारीमा जे कुरा देखिरहेका छौँ होइन। सो इन केस भयो रे, भविष्यमा इलेक्सन भयो रे, भनेकै डेटमा भयो रे होइन, सो कुन चाहिँ पार्टी चाहिँ अगाडि बढ्छ होला? अहिलेकै रुलिङ गभर्मेन्ट अगाडि बढ्छ होला कि अरू चाहिँ अब पार्टीहरू अगाडि बढ्छन् होला कि? तपाईँको जस्तो एउटा अजम्पसन मात्रै के? अब दुःखको कुरा यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यसको अप्सनमा अरू कुनै पार्टी फेरि हाम्रो दुर्भाग्य यही छ हामी नेपालीहरूको, यसको अप्सन्समा अरू कुनै बलियो पार्टी जसले जनताको मन जितोस् अथवा केही गरेर देखाओस् त्यो पार्टी हाम्रो अगाडि आएको छैन क्या। जनतालाई एउटा तपाईँको अप्सन त्यहाँ के पनि छैन, घुमी फेरि आखिरमा आउने यिनीहरू नै हुन् है। अब यसमा जनताहरूले आफ्नो विचार गरेर अब मेरो विचारमा अब यी पार्टीहरू चाहिँ आउँदैन यति चाहिँ म भन्न सायद आश गर्छु। अब को आउला त्यो चाहिँ भन्न सकिन्न फेरि, किनकि सबै चिजहरू यिनीहरूको हातमा छ अहिले पनि। यिनीहरूले तपाईँको साम दाम दण्ड भेद सबै चिज लगाएर यो उल्टेको जुन व्यवस्था छ यिनीहरूले आफ्नो पक्षमा पार्न यिनीहरूले सबै चिज युज गर्छन् र सायद सफल पनि होलान्। तपाईँ हामीले एकजनाले भोट नदिएर यिनीहरूलाई केही फरक पर्दैन होइन नि, हाम्रो एभ्री सिंगल भोट काउन्ट्स के आरकेजी, त्यो पनि सही कुरा हो। एउटा भोटले पनि हार जितको फैसला गर्छ होइन, तर पनि यिनीहरूले दाम दण्ड भेद सबै लगाएर त्यो चाहिँ हुन सक्छ है, लगाएर आफूले आफ्नो पक्षमा नआए पनि त्यो आफ्नो पक्षमा गराउन यिनीहरूले बेर चाहिँ लाउँदैन।
ओके आरकेजी है, सो यहाँको अब विचारधारा पनि राख्नुभयो जुन डिसिजन आज आएको छ होइन सरकारको तर्फबाट। सो हामी एउटै के आशा गर्छौँ भन्दाखेरि चाहिँ जे पनि डिसिजन हुन्छ त्यो चाहिँ जनताको पक्षमा होस्, जनतालाई चाहिँ अप्ठ्यारो गाह्रोमा पार्ने कुरा चाहिँ नहोस् भनेर। तर लास्टमा जाँदा एउटा कुरा भन्छु, अब चाहिँ जनताले आफ्नो बुद्धि विवेक लगाएर आफ्नो भोटको प्रयोग गर्नुपर्छ। हजुर, त्यो चाहिँ हो, एकदमै ट्रु कुरा हो होइन। सो थ्याङ्क यू सो मच अब आरकेजी। हावाभरमा भोट हाल्ने कुरा हो, अब बुद्धि दिमाग आफ्नो भरको दिमाग लगाएर मैले कसलाई हाल्दा ठिक हुन्छ पुरा आत्माले सोचेर भोट हाल्नु। सो एकदमै बुद्धि पुऱ्याएर काम गर्नु पर्यो होइन। सो थ्याङ्क यू सो मच कल गर्नुभयो, यहाँको ओपिनियन पनि राख्नुभयो है। अहिलेको लागि छुट्यौँ आरकेजी, थ्याङ्क यू सो मच। सो गाइज यस आज चाहिँ हामी आजको करेन्ट अफेयरकै बारेमा कुराकानी गरिरहेका छौँ होइन। सो आज जुन हाम्रो प्रधानमन्त्रीज्यूको डिसिजन रहेको छ, जुन चाहिँ हाम्रो राष्ट्रपतिज्यूले अप्रुभ गर्नुभएको छ, त्यसको बारेमा नै यहाँको विचारधारा के रहेको छ त यो डिसिजनप्रति भनेर जान्न चाहिरहेका छौँ। सो त्यसको लागि हामीलाई कल गर्नुहोस् एट आवर नम्बर्स आर 51920002 एट 51920003। सो बाई द टाइम यु गाइज आर डायलिङ आवर नम्बर्स, हामी चाहिँ going for a musical break, then a commercial break, and then I will be right back. So just stay tuned to Kantipur TV. And welcome back guys, this is Call Kantipur. अनि आज हामी कल कान्तिपुरमा आजको एकदमै करेन्ट अफेयर जुन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट संसद विघटन गर्ने निर्णय सिफारिस गर्नुभएको थियो, जुन निर्णय हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले स्वीकृति दिनुभएको छ। अनि यो निर्णयप्रति यहाँहरूको चाहिँ के भनाइरहेको छ, यहाँहरूको चाहिँ ओपिनियन के रहेको छ, यो डिसिजनलाई तपाईँले एक्सेप्ट गरिराख्नु भएको छ कि होइन यो डिसिजन एकदमै गलत थियो भनेर सोचिराख्नु भएको छ। सो यो कुरा यहाँको ओपिनियन हामी जान्न खोजिरहेका छौँ। सो हाम्रो कलेज ब्रेकभन्दा अगाडि जति कलेजहरूले हामीलाई कल गर्नुभयो, उहाँहरू सबैजनाले चाहिँ अहिलेको यो डिसिजन अहिलेको सिचुएसनमा जुन हामी कोभिड-19 को समयमा चलिरहेका छौँ, अप्ठ्यारो सिचुएसनमा एकदमै गलत डिसिजन थियो, यो नलिनुपर्ने डिसिजन थियो जुन चाहिँ हाम्रो सरकारले लिएको छ भन्ने उहाँहरूले आफ्नो ओपिनियन राखिसक्नु भएको छ। सो हाम्रो हरिजी हुनुहुन्छ लाइनमा, उहाँको भनाइ सुनौँ है त आजको डिसिजनको बारेमा। हेलो निलमजी, नमस्कार। नमस्ते हरिजी, सन्चै हुनुहुन्छ? एकदम सन्चै। मैले 1 वर्ष अघि पनि गरेको छु है। सो 1 वर्षपछि मात्रै किन आजको दिन कुर्नु भयो हो क्या? हाम्रो चाहिँ संसद विघटन भएको दिन चाहिँ म कल कान्तिपुरमा कल गर्छु भनेर पर्खिराख्नु भएको थियो जस्तो लाग्यो हो। म एकदम खुसी छु आज। खुसी हुनुहुन्छ तपाईँ? ही डिड गुड जब। सो तपाईँलाई चाहिँ हाम्रो जुन चाहिँ प्रधानमन्त्रीज्यूले डिसिजन लिनुभएको छ, राष्ट्रपतिज्यूले त्यो कुरालाई स्वीकृति दिनुभएको छ, यो निर्णयप्रति तपाईँ एकदमै खुसी हुनुहुन्छ? एकदम खुसी। यो हजुरको हाम्रो जस्तो देशले चाहिँ त्यो 884 जना पाल्नै सक्दैन। हजुर। अब निलमजी संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू समेतको चाहिन्छ नेपाल। ओके। सो तर जुन छ नि अब हाम्रो चाहिँ आगामी चुनाव कहिले हुने भन्ने अब महिना अनि डेट पनि तोकिसकिएको छ होइन। सो अब जुन विगतको हाम्रो इलेक्सन रहेको थियो त्यसमा चाहिँ इन्फर्मेसन अनुसार चाहिँ 1 अर्बभन्दा बढी पैसा खर्च भएको हामीले चाहिँ इन्फर्मेसन पाएका छौँ होइन। सो तपाईँलाई के लाग्छ एउटा स्टेबल गभर्मेन्ट हुनुपर्ने बेला होइन, जुन 5 वर्षको एउटा अवधि हुन्छ, त्यो अवधिभर जुन हाम्रो चाहिँ रुलिङ पार्टी हुन्छ उहाँले चाहिँ आफ्नो समय पुरा गरेर मात्र इलेक्सन चाहिँ गराउने निर्णय गर्नुपर्ने थियो। फेरि पनि यो कोभिड-19 को अप्ठ्यारो सिचुएसनमा चाहिँ आर्थिक मन्दी भइरहेको बेला चाहिँ पैसा खर्च हुने बाटो चाहिँ नअपनाएको भए हुन्थ्यो जस्तो लागेको छैन तपाईँलाई? होइन, हेर्छु न अब त्यो के अरे 884 जनाले यो अब 2-2.5 वर्ष बाँकी छ, त्यो बेलासम्म खान्छन् नि जुन, त्यो पैसा त्यति पैसा पनि लाग्दैन अब के अरे चुनाव खर्च। अनि अर्को कुरा चाहिँ के छ भने उहाँले त्यो वैशाख 17 र कति भनेर भन्नुभएको छ, त्यो बेला पनि गर्नु पर्दैन, त्यो बेला गर्नु पर्दैन, 2 वर्षभित्र गरे हुन्छ। उहाँ त 5 वर्षको लागि भनेर चुनिनु भएको। यद्यपि म कम्युनिस्ट होइन, आई डोन्ट लाइक कम्युनिस्ट, आई एम द डेमोक्रेट पर्सन। त्यसले गर्दाखेरि अब 2 वर्षभित्र त्यो जुन 2 वर्ष बाँकी छ त्यसपछि त्यही बेला गरे नै हुन्छ उहाँले चुनाव। हजुर। अब सो तपाईँ यो डिसिजनप्रति खुसी हुनुहुन्छ होइन, तर अर्को प्रश्न म के भन्न चाहन्छु तपाईँले भन्दाखेरि सो देशको प्रगतिको लागि एउटा स्टेबल गभर्मेन्ट चाहिन्छ, जुन हामीले भोगेको कुरा पनि हो, जुन विगतका वर्षमा होइन जो टाइम एन्ड अगेन सरकार चेन्ज भइराख्ने, 6 महिना अगाडि एउटा प्रधानमन्त्री हामीले पाइरहेका थियौँ, 6 महिनापछि अर्को प्रधानमन्त्री हामीले पाउँछौँ होइन।
अनि टाइम एन्ड अगेन चेन्जेस भइरहेको छ होइन सो सरकारले आफ्नो चाहिँ हुन्छ नि टिम चेन्ज गरिराख्ने कि देशको जनताको प्रति आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी निर्वाह गर्ने त ल यसको चाहिँ के छ भनाइ तपाईँको होइन सुन्नुहोस् न उहाँलाई चलाउन नदिएपछि उहाँ सङ्कुचित विचार भएका उहाँकै पार्टीभित्रको मान्छेले चलाउन नदिएको कारणले गर्दा उहाँ बाध्य भएर विघटन गरे उहाँले त्यसले गर्दाखेरि अब 5 वर्ष एउटालाई चलाउन उहाँ पहिला पनि किसिमजीको नाममा चाहिँ भोट मागेर किसिम जितेपछि गिरिबाबुले धोका दिनुभयो म नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्छु होइन त्यसले गर्दाखेरि अहिले पनि उहाँलाई चाहिँ गर्न नदिएको हो उहाँको विकल्पै थिएन कि निलमजी ओके सो भन्नुपर्दा चाहिँ तपाईँ अपोजिसन पार्टीको हुनुहुँदो रहेछ होइन सो तपाईँ यो डिसिजन प्रति खुसी हुनुहुन्छ होइन म अपोजिसन मात्रै भएर होइन निलमजी के छ भने म त यो 47 को संविधान क्रियाशील हुनुपर्छ राजा सहितको हाम्रो जस्तो देशमा चाहिँ ल्यान्ड लक कन्ट्रीमा चाहिँ राजा सहितको हिन्दू राष्ट्र म एकदम हिन्दूप्रति विश्वास गर्छु है भगवान हुनुहुन्छ त्यसले गर्दाखेरि अब यो एकदमै छाडा हो कि चोर डाका तस्करी सो यहाँलाई चाहिँ यो डिसिजन चाहिँ ठिक लागेको छ यो डिसिजन प्रति तपाईँ खुसी हुनुहुन्छ है त्यो हजुरले अघि चिन्ता जुन व्यक्त गरेछ अरूले गर्नुभयो खर्च भनेको छ नि यो 2 वर्ष 2.5 वर्षमा जुन सांसदले पैसा खान्थे त्यो पैसा भन्दा कम लाग्छ चुनाव खर्च ए ओके हजुर सो यहाँको भनाइ त्यो रहेको छ होइन सो सबैको आफ्नो भनाइ रहेको छ आजको यो डिसिजन प्रति है सो धेरै धेरै धन्यवाद कल गर्नुभयो आफ्नो भनाइ पनि राखिदिनु भयो अहिलेको लागि छुट्टीमा है त थ्याङ्क यू सो मच सो हाम्रो युवराजी पनि हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेलो दर्शन दिजु यहीँबाट हो कि हस् तथास्तु तपाईँलाई 2 हातले युवराजी है सो युवराजी सो अब आजको करेन्ट न्युज त तपाईँले थाहा पाउनुभयो होला अनि आज हामी कल कान्तिपुरमा के को विषयमा कुराकानी गरिरहेका छौँ त्यसको बारेमा पनि थाहा पाउनुभयो होला कि छैन छ है सो जुन हाम्रो सरकारको निर्णय भएको छ संसद विघटन गरेर आगामी वैशाख महिनामा चाहिँ नयाँ चुनाव गर्ने है सो यो डिसिजन तपाईँलाई कस्तो लागेको छ सही गलत के छ यहाँको भनाइ अब यस्तो राम्रो पार्टीको मान्छेले राम्रोसँग नचलाइदिएको देश नचलाइदिएको भए त अब यो ठिक हो खास होइन अब काङ्ग्रेस पनि त्यही हो अब हुन त म पनि काङ्ग्रेसको पार्टी नै हो मेरो बाजे नै काङ्ग्रेस हो खुङ्गार होइन अब एमाले पनि त्यही हो काङ्ग्रेस पनि त्यही हो यहाँ देश चाहिँ राम्रोसँग बजाउनु पर्यो चलाउनु पर्यो भन्ने कुरा मेरो खास होइन सो त्यही भएर 2047 साल संविधानमा राजाको सहित हुने बेलामा तपाईँ यहाँ केही गर्न नसके पनि प्रधानमन्त्रीले सिफारिस गरेर यहाँ त्यहाँ खटाइदिने हुन्थ्यो होइन त्यो राम्रो हुन्थ्यो यहाँ तपाईँको सबैजना यो जति पनि यो अर्थमन्त्री सबै यो गृहमन्त्री सबै आफ्नो आफ्नो मन्त्री बनाएकोहरूले राम्रोसँग काम नगरेर ऊ बिचमा परेको खास केही पनि होइन प्रधानमन्त्री बिचमा परेको हो ओके सो तपाईँलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन चाहिँ हाम्रो रुलिङ पार्टी छ जुन टिम छ एउटा होइन त्यो टिमले चाहिँ राम्रोसँग काम नगरेको हुनाले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ बाध्य भएर यो स्टेप लिनु परेको हो जस्तो लागिरहेको छ हो तपाईँलाई हजुर हजुर एकदम दिजु एकदम तर होइन एउटा कुरा चाहिँ अब हाम्रो कन्स्टिट्युटमा चाहिँ यो चाहिँ ल छैन किन भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पाउने उहाँमा पावर छैन भनेर लेखिएको छ है सो तर उहाँले यो डिसिजन लिनुभयो सो यो डिसिजन यसरी लिनु सही हो त किन भन्दाखेरि हामी सबैजना हाम्रो चाहिँ देशको संविधानको तल नै हुन्छौँ जहिले पनि माथि कहिले पनि जान पाउँदैनौँ है सो हाम्रो अब प्रधानमन्त्रीज्यू होस् या राष्ट्रपतिज्यू होस् उहाँहरूले चाहिँ अब त्यो डिसिजन जस्तो ल एन्ड अर्डर बनेको छ त्यही अनुरूप नै लिनुपर्छ होइन सो यो पावर त हाम्रो प्रधानमन्त्रीज्यूलाई थिएन सो यो किन प्रस्ताव राख्नुभयो होला जस्तो लाग्छ त तपाईँलाई होइन दिजु यो त खास उनीहरूसँग त शक्ति छ नि पावर छ पावर नहुने होइन उहाँ दुईजनाको पावर छ नि तर हाम्रो संविधानमा त्यो लेखिएको छैन नि त हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ त्यो डिसिजन लिन पाउने भनेर हजुर अब म आफै अब मेरो बाजे अब मिटिङमा काङ्ग्रेसको कहाँ कहाँ जान्छ म आफै बाजेसँग जान्दैन यो राजनीतिकै यस्तो रहेछ न मलाई एकदम झ्याउ लाग्थ्यो कि अनि यो अब भोलि पछि अब काङ्ग्रेसले पनि के गर्यो देश चलाएर राम्रोसँग गर्दै गर्दैन तपाईँ पहिले सुरु यो फेरि राजनीतिक भर बढाइदिइहाल्छ फेरि
भड्काउने मात्रै हो कि अब एकजनाले एक गर्छ एकजनाले एक गर्छ चलाउनु नसक्ने भने त प्रधानमन्त्री बन्दै बन्दैन कोही पनि होइन यहाँ तपाईँको टिम राम्रो भएन कि ओके सो जे पनि डिसिजन आयो त्यसमा चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो टिमको जुन जिम्मेवारी थियो त्यो राम्रोसँग निर्वाह नगरेको हुनाले आज हामीले यो सिचुएसनमा पुग्नु परेको छ हजुर हजुर ओके युवराजी कल गर्नुभयो धेरै धेरै धन्यवाद यहाँको भनाइ पनि राख्नुभयो है सो टेक केयर ओके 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 सो बाई सो एज अलवेज युवराजी होइन सो एकदमै धेरै अब आदर सम्मान दिनुहुन्छ हामीलाई सो त्यही प्रकारको आदर सम्मान हाम्रो भ्युअर्सहरूको लागि सधैँ नै रहिरहेको छ सो यो कुरा सधैँ नै कायम होस् भनेर हामी भन्न चाहन्छ सो विथ द्याट नोट अहिलेको लागि टाइम फर अ ब्रेक बट जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी बिकज आई एम गोइङ टु बी राइट ब्याक भेरी सुन एन्ड आइ एम राइट ब्याक गाइज दिस इज कल कान्तिपुर अनि तपाईँ हरेक दिन हामीलाई 5:07 लाइभ हेर्ने गर्नुहुन्छ थ्रु कान्तिपुर टिभी अनि हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ आउने गर्छौँ सो आज हामीले हाम्रो कलर्सहरूसँग उहाँको चाहिँ भनाइ सुन्यौँ कि अहिलेको जुन करेन्ट डिसिजन आएको छ हाम्रो सरकारको तर्फबाट त्यो प्रति उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ कति उहाँले चाहिँ आपत्तिजनक लागेको छ अहिलेको डिसिजन जुन चाहिँ अहिलेको संसद विघटन गरी नयाँ इलेक्सन आउँदो वैशाखमा चाहिँ अर्गनाइज गर्ने भन्ने कुराप्रति सो मिक्स्ड ओपिनियन रहेको छ कतिजनालाई ठिकै हो जस्तो लागिरहेको छ यो डिसिजन कतिजना होइन अहिलेको समयमा कोभिड-19 जसको अप्ठ्यारो बेला चाहिँ यो डिसिजन नलिनुपर्ने थियो भन्ने कुरा उहाँहरूले राख्नुभयो होइन सो अब अहिलेको समयमा हेर्दा हामीले के चाहिँ कुराहरू देख्छौँ भन्दाखेरि जुन हामीले हाम्रो लिडर्सहरूलाई भोट दियौँ एउटा स्टेबल गभर्मेन्ट होस् हाम्रो डेभलपमेन्ट प्रोग्रेस चाहिँ स्टेबिलिटी हुँदै अगाडि बढोस् भनेर त्यो हिसाबले चाहिँ हामीले भोट दियौँ हामीले 3 वर्ष कुर्यौँ बिचमा धेरै हामीलाई चाहिँ चित्त नबुझ्ने अब कुराहरू पनि भयो सरकारको तर्फबाट त्यही पनि अझ पनि समय छ उहाँहरूको 5 वर्षको जुन अवधि छ अझ पनि समय छ यो अवधिभर उहाँहरूले चाहिँ अब अझ पनि धेरै राम्रो कामहरू गर्नुहुनेछ जनतालाई चाहिँ उहाँहरूले चाहिँ सन्तुष्ट पार्नुहुनेछ भने हामी अगाडि बढिरहेका थियौँ होइन सो त्यही बेला यस्तो डिसिजन आउँदा हामीलाई के लाग्छ भन्दाखेरि अबको 6 महिनामा फेरि अबको केही समयमा फेरि इलेक्सन गराउँदा फेरि पैसा खर्च हुने फेरि समय खर्च हुने त्यो एउटा सम्भावना छ कतै न कतै हुन्छ नि यो समयमा चाहिँ अब भनौँ न पार्टीहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा नगर्न सक्दा कतै सैनिक शासन पो आउने हो कि किन भन्दाखेरि हामीले विश्वका अरू देशमा यो यस्तै सिचुएसन आइरहेको बेला सैनिक शासनले चाहिँ आफ्नो चाहिँ पावर चाहिँ अगाडि बढाएको हामीले देखेका छौँ त्यो पनि कुरा हामीले चाहिँ कतै न कतै ब्याक अफ द माइन्ड आइ नै रहेको छ अनि अर्को कुरा गर्दाखेरि इन्स्टेबिलिटी कहिलेसम्म त भन्ने क्वेसन मार्क पनि आउँछ बिकज 5 वर्षको उहाँहरूको बाचा हुन्छ 5 वर्षभित्र चाहिँ तपाईँहरूले चाहिँ हामीले सक्दो तपाईँहरूको सुविधा हामीले सर्भ गर्छौँ एज हुन्छ नि हामीले चाहिँ लिडर मात्र होइन हामीले चाहिँ तपाईँहरूको चाहिँ एज अ सर्भर पनि तपाईँहरूलाई चाहिँ सबै सुविधा पुर्याउँछ भन्ने जुन उहाँहरूले बाचा कसमहरू गर्नुभएको थियो त्यो 3 वर्ष बितेर केही महिना अगाडि बढ्दा चाहिँ अहिले आएर यहाँ रोकिन पुगेको छ होइन सो यस्तो यस्तो सिचुएसनहरू आउँदा विभिन्न किसिमका क्वेसनहरू हामी जनताको दिमागमा आउने गर्दछ होइन सो अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ वेट गरिरहेका छौँ आगामी दिनमा डिसिजन जेसुकै आओस् होइन तर त्यो चाहिँ हामी जनतालाई चाहिँ धेरै मार पर्ने अप्ठ्यारो हुने अलरेडी हामी गाह्रो सिचुएसनबाट गइरहेको बेला झन् धेरै गाह्रो सिचुएसन हामीले भोग्नुपर्ने त्यो स्थिति चाहिँ नआओस् किन भन्दाखेरि अहिलेको गभर्मेन्टको आफ्नो इन्टरनल जे पनि प्रोसेसिङहरू अगाडि बढिरहेको छ डिसिजन आउने बेला चाहिँ त्यो डिसिजन चाहिँ जनताको हकमा नै होस् भनेर हामी विथ द फिङ्गर क्रस होइन एउटा पोजिटिभ थिङ्किङ राखेर अगाडि बढिरहेका छौँ सो लेट्स होप हरेक कुरा जे होस् त्यो चाहिँ पोजिटिभ डे होस् सो विथ दिस पोजिटिभ नोट फर टुडे इट्स टाइम टु से बाई बट गाइज always remember SMS because we are still into COVID-19 time. So till tomorrow, take care and be safe. Lots of love. Cool.